आजसम्म तपाईँले युट्युबमा चारैतिर जापान जानुहुन्छ भने भाषा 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 यति इम्पोर्टेन्ट छ भाषा भनेर सुन्नुभएको होला. सुन्दा सुन्दा तपाईँ दिक्क भइसक्नु भएको होला कि भाषा साँच्चीकै त्यति इम्पोर्टेन्ट छ त. जापानमा के भाषा भएन भने कामै पाउँदैन, पायो भने कस्तो काम पाउँछ त. अनि अर्को कुरा, मलेसिया दुबई कतार जस्ता देशहरूमा जाने मान्छे के भाषा सिकेर गएका हुन्छन् र? हुँदैनन्. उनीहरूको जिरो लेभल हुन्छ, उहाँ जान्छन्, त्यसपछि एक वर्षमा दुई वर्षमा त्यहाँको मजाले भाषा सिक्छन्. उनीहरूले पहिल्यैदेखि काम गर्दै जान्छन्, भाषा पनि सिक्दै जान्छन् र त्यहाँको भाषामा घुलमिल हुन्छन्, त्यहाँको अरू वातावरणमा घुलमिल हुन्छन् र आनन्दले लाइफ बिताउन सक्छन्. के जापानमा त्यस्तो सम्भव छ त? मजाले छ. साथीहरू, मलाई थाहा छ नेपालमा पढ्न मन लाग्दैन किनभने सिओए आउनुभन्दा अगाडि आउने हो कि होइन भन्ने टेन्सन हुन्छ. आइसकेपछि विविध कामहरू हुन्छन्, हामीले पढ्न भ्याउँदैनौँ. त्यसैले आज म तपाईँलाई सुनाउने छु कि जापानमा आएर भाषा नभए पनि कस्ता काम गर्न सकिन्छ र अन्तिममा ह्यान्ड्यासको बारेमा पनि कुराकानी गरौँला है त. साथीहरू, भाषा नभए पनि जापानमा पाउन सकिने काम भनेको नम्बर वानमा छ होटेल लाइन. यसमा चाहिँ बेड मेकिङ गर्ने हो तपाईँहरूले. सुरुमा मैले पनि बेड मेकिङ गरेको थिएँ. ओके, यो भाषा नहुनेले मात्रै गर्छन् भन्ने पनि होइन, फेरि जापानिजहरूले पनि गर्छन् र भाषा हुनेले पनि गर्छन्. तर मैले भन्न खोजेको भाषा नहुनेले पनि गर्न सकिन्छ भन्न खोजेको है त. यहाँभित्र चाहिँ तपाईँले बेड मिलाइदिने, टोइलेट सफा गरिदिने, सौजी हानिदिने, होइन त्यहाँ कस्टमरहरूले फोहोर बनाएको हुन्छ कोठा, त्यसलाई चाहिँ सफा गरिदिने, अर्को कस्टमर आउनुभन्दा अगाडि चिटिक्क पारिदिने. बस पहिला सिकाउने बेला तपाईँलाई मजाले उसले गर्दै सिकाउँदै गर्छ, भाषा नबुझे पनि हेर्दै सिक्न सकिन्छ. अथवा त्यो ठाउँमा कोही पुरानो तपाईँको सेनपाई हुन्छ नेपाली, उसले तपाईँलाई सिकाउँछ. त्यही भएर यसमा भाषा चाहिँ धेरै निड हुँदैन. ओके, ओके साथीहरू, नम्बर टूमा छ रेस्टुरेन्ट. जापानमा रेस्टुरेन्टहरू अति धेरै मात्रामा पनि हुन्छन् र अति धेरै पनि चल्छन् किनभने यहाँको 90% मान्छेहरूले चाहिँ कोठामा खाना पकाउँदैनन्. सबैले चाहिँ बाहिरै किनेर खान्छन्, रेस्टुरेन्टमा जान्छन्, खान्छन्. ओके, त्यही भएर यहाँको जस्तो सुकै रेस्टुरेन्ट पनि धेरैभन्दा धेरै चल्छन्. त्यसको मतलब चाहिँ त्यहाँ भाँडा टन्नै हुन्छन्. हाम्रो काम चाहिँ के त, भाँडा समाउने, पैसा कमाउने. ओके, भाँडा पनि मस्काउने हुनसक्छ, त्यो खाना लगेर त्यसलाई पुर्याइदिने पनि हुनसक्छ वेटर जस्तो, त्यसपछि यता गएर त्यो खाना रेडी गर्ने पनि हुनसक्छ, उसले के अर्डर गरेको छ त्यो अनुसार यहाँ रेडी गर्ने पनि हुनसक्छ, होइन. भाँडा पनि मस्काउनुपर्छ, सबै गर्नुपर्छ चाहिँ होस् त्यहाँभित्रको, होइन. फोहोर सफा पनि गर्नु पऱ्यो, सब्जी पनि गर्नु पऱ्यो, त्यो पनि काम पाइन्छ. भाषा नभए पनि त्यो काम मजाले गर्न सकिन्छ, तर भाषा भएपछि चाहिँ बेटर हुन्छ है त. ओके साथी हो, त्यसपछि अर्को छ यामातो. यो यामातो पनि भाषा नभए पनि गर्न सकिन्छ. अहिले हाम्रो यो स्कुलमा आउने धेरै साथीहरू यामातोमा छिरेका छन् किनभने भाषा नहुँदाखेरि यामातोले जस्तोलाई पनि लाग्छ किनभने यामातोमा काम के हो त भन्दाखेरि सामान चाहिँ सर बग्दै आउँछ. 12 केजीको, 25 केजीको, 30 केजीको सामानहरू आउँछ, त्यो चाहिँ उठाउँदै डाइसिया भन्छ, त्यो पुऱ्याउँदै लिने भाँडो, त्यसमा चाहिँ राख्ने, उठाउने, त्यसमा लग्ने भाँडो राख्ने. जस्तो सम्झिन सक्नुहुन्छ नेपालमा कोही ट्रकले चाहिँ ल्याएको सामान चाहिँ लोड गर्ने, अनलोड गर्ने काम हुन्छ नि, त्यस्तै काम चाहिँ तपाईँ सम्झिन सक्नुहुन्छ. त्यसलाई चाहिँ यामातो भन्छ, होइन. पैसा पनि अरूभन्दा पनि अलिकति धेरै हुन्छ किनभने हार्ड काम हो अलिकति. ओके, त्यही भएर यो काम पनि तपाईँले भाषा नभए पनि मजासँग गर्न सक्नुहुन्छ. ओके, ए साथीहरू, अर्को छ हाताके. यसमा पनि तपाईँले भाषा नभए पनि सजिलै पाउन सक्नुहुन्छ. यो चाहिँ बारीको काम हो, नेपालमा हुन्छ नि सेम त्यस्तै. यहाँ चाहिँ कुनै बगैँचामा हुनसक्छ अथवा फुलहरूको बगैँचा हुनसक्छ, फुलहरू रोप्ने काम हुनसक्छ, त्यसलाई उमार्ने, त्यसपछि त्यसलाई गोड्ने, होइन, त्यसपछि फुलहरू काट्ने, सबै हुनसक्छ त्यो काम. मेरो सेनपाईहरूले गर्दै थिए, होइन, उनीहरूले चाहिँ भन्दै कि अलिकति हार्ड दुख्छ त्यो फुल गोड्दाखेरि चाहिँ किनभने बसेर यस्तो घुँडा जस्तो टेकेर गोड्नुपर्छ, यो ढाड चाहिँ लास्टै दुख्छ भनेर भन्थे. त्यति चाहिँ अलिकति गाह्रो हुन्छ, नत्र चाहिँ सजिलै भाषा नभए पनि पाउन सकिने काम हो है त यो. हाताकेमा तपाईँ मजाले काम गर्न सक्नुहुन्छ. ओके साथीहरू, अर्को छ मोबाइलको पार्टहरू, गाडीको पार्टहरू चाहिँ निर्माण गर्ने कम्पनी हुन्छ, होइन. त्यो चाहिँ अब यस्तो कम्पनीबाट लाइनै लागेर उभिनुपर्छ त्यहाँ चाहिँ, अनि त्यो पार्टहरू आउँछन्, त्यो पार्टलाई हेर्ने, अर्कोपट्टि मिलाउने, अनि त्यसपछि त्यसलाई उता बगाउने, त्यस्तो खालको काम हुन्छ क्या. त्यसमा चाहिँ भाषाभन्दा पनि उभिन सिक्नुपर्छ. उभिँदा उभिँदा खुट्टा एकदम दुख्छन् किनभने 8 घन्टा 9 घन्टा उभिएरै काम गर्नुपर्छ है त. अहिले नेपालबाट आउने धेरै नयाँ साथीहरूले काम चाहिँ यो गरिरहेका छन् किनभने काम सजिलो छ, भाषा नभए पनि हुन्छ, अरू कसैको किचकिच पनि सुन्नु पर्दैन, टक्क सामानहरू आउने, त्यसपछि चाहिँ त्यसलाई अब अर्कोपट्टि मिलाउने, त्यहाँ सिकाउँछ अब के गर्ने भन्ने कुरा, त्यति मात्रै उभिएर त्यति गरिदिने हातको काम, अनि त्यसपछि त्यसलाई पठाइदिने, त्यो काम पनि तपाईँले भाषा नभए पनि सजिलै पाउन सक्नुहुन्छ. र धेरै साथीहरूले गरेको मैले अहिले जति जति भने नि काम, त्यो चाहिँ अलमोस्ट नेपालीहरूले गरेको कामहरू यही हो. कोही अब भाषा अलिकति पर्फेक्ट छ भने अरू क्षेत्रमा घुसेको होला, नत्र धेरैभन्दा धेरैले चाहिँ यति कामहरू गर्छन्. यसमा भाषा त्यति जरुरी चाहिँ हुँदैन.
त्यसैले साथीहरू भाषा सक्षम बनाउनुहोस् भाषा छैन भन्ने पनि डराउनु चाहिँ पर्दैन है त किनभने जापानमा यति धेरै काम मैले भनिसकेँ यति धेरै काम चाहिँ भाषा नभए पनि तपाईले बनाउन सक्नुहुन्छ तपाई जापान आउनुस् र यो यो फिल्डमा चाहिँ यी नामहरू कण्ठ गर्नुस् मैले भनेका यो यो फिल्डमा चाहिँ कोकोले गर्छन् त काम सेनपाहरूले खोज्नुस् मलाई चाहिँ यो काममा लगाइदिन न यो काममा चाहिँ खासै भाषा आवश्यक पर्दैन रे होइन भाषा आवश्यक चाहिँ पर्दैन रे चाहिँ नभन्नुहोस् है किनभने अब सेनपाहलाई अलिकति फिल अलिक नराम्रो हुनसक्छ मलाई चाहिँ सेउ खै गरिदिन न यो ठाउँमा चाहिँ भनेर चाहिँ भन्न सक्नुहुन्छ है त यदि कामहरू चाहिँ तपाईँ मजाले पाउन सक्नुहुन्छ जापानमा ढुक्कसँग आउनुहोस् भाषा भन्ने कुरा आफै बन्दै जान्छ कि त्यो बनाउने कुरा होइन भाषाको लागि त्यति धेरै मेहनत हामीले पनि गरेनौँ तपाईँले पनि गर्नुहुन्न मलाई थाहा छ तर त्यो मेहनत गर्दिनँ भन्दा भन्दै पनि जापान आइसकेपछि माहौल त्यस्तै हुन्छ र बनिहाल्छ क्या किनभने अब काममा पनि कोही जापानीजहरूसँग कुराकानी गर्नु परिहाल्छ त्यसपछि स्कुलमा टिचरहरूसँग कुराकानी गर्नु परिहाल्छ पढ्नु परिहाल्छ होइन त्यो पढाइको आइदामा सेन्सेहरूले चाहिँ त्यो जापानिजमै कुराकानी गर्छ उनीहरूको कुराकानी सुनिन्छ बुझिन्छ त्यसपछि भाषा चाहिँ नलेज बढ्दै जान्छ भाषा मेरो कहिले होला के होला भनेर चिन्ता छोडिदिनुहोस् अब कुरा गरौँ हामी ह्यान्ड क्यासको बारेमा यो ह्यान्ड क्यास दिने कम्पनी चाहिँ छुट्टै फरकै खालको हुँदैन साथीहरू त्यही मैले अघि भनेकै कम्पनीहरूले दिन्छन् त्यसमा विशेष गरी चाहिँ हाताके र रेस्टुरेन्ट बारीको काम र रेस्टुरेन्टको काममा धेरै साथीहरूले ह्यान्ड क्यास गर्छन् ओके अनि अर्को छ कोनबेनीको काम लसुन त्यसमा पनि ह्यान्ड क्यास धेरै ठाउँमा पाइन्छ है त हामी जापानमा काम खोज्दाखेरि के अरे त्यो एपबाट विशेष गरी खोज्छौँ होइन त्यो एपबाट चाहिँ के हुन्छ त भन्दा एपमा ठुल्ठुला कम्पनीहरू दर्ता हुन्छ क्या त्यो एपलाई त के गर्नु पऱ्यो ती कम्पनीहरूले चाहिँ विज्ञापन गरिदिए बापत पैसा दिनु पऱ्यो तर सानसानो कम्पनीहरू जो हुन्छ रेस्टुरेन्टहरू उनीहरूले चाहिँ त्यो एपहरूमा हालेको हुँदैन किनभने पैसा खर्च हुन्छ हामीले के गर्ने त जापान प्रवेश गर्ने गरिसकेपछि वरिपरि ठाउँ सरर घुम्ने घुमिसकेपछि त्यो सानसानो ठाउँमा चाहिँ सानसानो रेस्टुरेन्टहरू जस्तो देखिने होइन ठुल्ठुलो नहेर्ने क्या अति सानो हेर्ने ह्यान्ड क्यासको लागि है त फेरि सानसानो त्यो रेस्टुरेन्टहरू जस्तो हेर्ने त्यहाँ चाहिँ बोसिउ च्यु लेखेको हुन्छ क्या त्यो बोसिउको खान्छ चाहिँ जान्नु होला आरुबाई तो पनि लेखेको हुन्छ काताकानामा त्यो हेर्ने र डाइरेक्टै भित्र गएर सोद्धा पनि हुन्छ आरुबाई तो आरिमासका नत्र फोन नम्बर त्यहाँबाट खिचेर ल्याएर पछि फोन गर्दा पनि हुन्छ है त भाषा खासै आउँदैन फोनमा यताउता भनेपछि त्यही भित्र सोध्नुहोस् उसले इन्टरभ्यू यहीले आइज भनेर यति गते भनेर लेखिदिन्छ त्यही दिन इन्टरभ्यूमा जानु होला अनि गइसकेपछि खासै इन्टरभ्यूमा ठुलै कुरा केही पनि सोद्धै सोद्धैन क्या तपाईँले त्यस्तो सानसानो पसलमा किनभने मान्छे चाहिएको हुन्छ होइन उसले राखिहाल्छ फेरि त्यहाँ भाषा चाहेर ठुलै ओक्याएको सामानसँग कस्टमरसँग कुरा गर्ने पनि होइन भाँडासाँडा मात्ने त्यस्तै सामान्य काम हो त्यही भएर राख्छ ढुक्क हुनुहोस् अनि क्युरियो वा गेङ किन्दै म राय मास्का चाहिँ अब स्यालेरी चाहिँ हातमा पाउन सकिन्छ नगद पाउन सकिन्छ भनेर चाहिँ सोध्नु होला होइन त्यस्तोमा चाहिँ खासै फरक पर्दैन मजाले दिन सक्छ र तपाईँले गरिरहेको काममा मैले पनि के गरिरहेको थिएँ भन्दाखेरि मैले पनि फरक काम गरिरहेको थिएँ मलाई चाहिँ अहिलेसम्म त्यो प्रब्लम भएको छैन त्यही भएर चाहिँ नडराएर दुइटै खातामा काम गरिरहेको थिएँ होइन अकाउन्टमा तर चाहिँ मेरो साथीको चाहिँ 6 महिनाको मात्रै आएपछि म पनि अलिकति डराएँ र मैले गर्दै गरेको काममा चाहिँ भने कि मेरो चाहिँ यस्तो यस्तो भयो साथीको मलाई भिजामा प्रब्लम हुनसक्छ त्यही भएर अबदेखि चाहिँ मेरो सियाकुसियोमा नदेखाइदिए नगरपालिका वडापालिका हुन्छ नि त्यस्तोमा चाहिँ नदेखाइदिए मेरो काम चाहिँ भनेर भने उसले चाहिँ ओके भनेर चाहिँ एसएमएस गरेको थियो है त त्यसैले तपाईँ घुलमिल हुनुभयो भने पहिलो कुरा आफ्नो काममा मजाले भन्न सक्नुहुन्छ र घुलमिल हुनुभन्दा अगाडि चाहिँ के गर्ने त भन्दा त्यस्तै सानसानो रेस्टुरेन्टहरू खोजेर चाहिँ तपाईँले ह्यान्ड क्यास काम गर्न सक्नुहुन्छ है त ओके साथीहरू आजलाई भने यति नै नबुझेको केही कुराहरू छ भने कमेन्ट गर्नुहोला र कन्सल्टेन्सी राम्रो चाहिन्छ भनेपछि चाहिँ मेरो यो नम्बरमा चाहिँ तपाईँले वाट्सएपमा जोइन हुनुहोला र मलाई चाहिँ एसएमएस गर्नुहोला है त ओके साथीहरू फेरि अर्को भिडियोमा भेट्ने बाचा छ तपाईँलाई छुट्टिन्छु दर्शन नमस्ते